यो चाहिँ यात्रुङ झरना नेपालकै अग्लो र साउथ एसियाको दोस्रो अग्लो झरना यहाँ माथिबाट छ है देखिँदैन त्यहाँदेखि यहाँसम्म त्यहाँ अर्को झरना छ त्यहाँनिर त्यहाँ भित्तामा अर्को पनि झरना छ अरे के गर्छौँ भने त्यो तलको घरमा जान्छौँ त्यो घर कति अल्गो छ ल 365 मिटर उचाइको यस झरना तीर्थुम जिल्ला फेदक गाउँपालिकाको सम्दु र इसिबु गाविसको सिमानामा अवस्थित छ कलकल बग्ने खोला र छङछङ झर्ने झरना यस यात्रुङ झरनाले कसको पो मन नलोभ्याला र पर्यटक मात्र होइन जो कोहीको पनि मन लोभ्याउन सक्छ यात्रुङ झरना अति नै आकर्षक मनमोहक र सौन्दर्यले भरिपूर्ण छ जीवनमा एक पटक नआए त यो ठाउँ अधुरो नै रहन्छ राजधानी चिनारी हो